नमस्कार। म हजुरहरूलाई आज बटुक भैरव मन्दिरको बारेमा केही जानकारी दिन गइरहेको छु। बटुक भैरव मन्दिर कहाँ छ, अनि यसको इतिहास के हो, अनि यहाँ पूजा गर्दा के फल पाइन्छ, यसबारेमा चाहिँ म हजुरहरूलाई सबै जानकारी दिन गइरहेको छु। काठमाडौँ उपत्यकाका अष्टभैरवहरूमध्ये एक तान्त्रिक देवता लगनखेलको बटुक भैरवको सुन्दर मन्दिर ललितपुरमा अवस्थित छ। यो मन्दिर पहिलोपल्ट लिच्छवी राजा अंशुवर्माले बनाएको भनिएको छ। पूजाको वस्तु एउटा साधारण चट्टान हो, तर यहाँ कुमार, गणेश र कुमारीका मूर्तिहरू पनि छन्। सन् 1934मा जुद्ध शमशेर राणाले मन्दिरको जीर्णोद्धार गरेको थिए र यो शिल्पकला र वास्तुकलाको उत्कृष्ट प्रदर्शन हो। बटुक भैरवलाई भगवानको शिवको भयानक रूप मानिन्छ। भनिन्छ कि जब ब्रह्मा, विष्णु र महेश्वरको त्रिमूर्तिले को ठुलो छ भनेर आसपासमा बहस गरे, तब लिच्छवी आफूलाई तीनमध्ये सबैभन्दा ठुलो साबित गर्ने भैरवको रूप धारण गरे। अनि यो मन्दिर चाहिँ तपाईँको ललितपुर पाटनमा छ। नेपालको ललितपुर जिल्लाको पाटनमा रहेको प्रसिद्ध बटुक भैरव मन्दिर गोदावरी जाने बाटोमा उत्तर पूर्वी कुनाको अगाडि अशोक क्षेत्र पर्छ। यस मन्दिरभित्र धेरै ढुङ्गाहरू छन्, जसमध्ये 3 ठुला ढुङ्गाहरू छन्। बिचको ढुङ्गा सबैभन्दा ठुलो हो। भक्तहरूले भैरवको रूपमा जस्तै ढुङ्गाहरूको पूजा गर्छन्। बटुक भैरवको शाब्दिक अर्थ बाल्यकालको सात्विक रूप हो। तन्त्रोपासन दर्पण अनुसार बटुक भैरवका 8 रूपहरू छन्, जसमध्ये कालवतुक, शङ्करवतुक, भाद्रवतुक, देवीवतुक, स्थानवतुक, मेघवाटुक, चन्द्रवतुक र विनायक वाटुक छन्। यो मन्दिरमा विशेष गरी आइतबार, जसलाई भैतबार भैरवको युद्ध पनि भनिन्छ, भक्तहरूको धेरै भिड हुन्छ। यदि तपाईँले यो बटुक भैरवको पूजा गर्नुभयो भने ग्रहले आफ्नो दिशा परिवर्तन गर्छ भन्ने विश्वास गरिन्छ। यस मन्दिरमा भक्तजनहरूले कालो कपडा, फलामको टुक्रा, कालो भटमास आदि चढाउँछन्। मन्दिर नजिकैको भित्तामा भैरव स्तोत्र पनि पाठ गरिन्छ। भैरव यी प्राचीन मानिसहरूमध्ये एक हुन्। धेरैजसो भक्तहरूले यी भैरवहरूमा आस्था गर्दछन्। त्यसैले हजुरहरूलाई पनि आफ्नो ग्रह दशा फाल्नु छ भने चाहिँ सबैजना बटुक भैरव मन्दिरको दर्शन गर्नुहोस् है त। धेरै धेरै धन्यवाद। बटुक भैरवले सबैको कल्याण गरून्। धन्यवाद।